नमस्कार आजको जनता जानु कार्यक्रम हामी समग्र रूपमा देशको राजनीति अब गठबन्धन सरकारको बारेमा प्रचण्ड केपी शर्मा ओली माधव नेपालको भेटवार्ताको बारेमा विशेष म चर्चा परिचर्चा र बस गर्न चाहन्छु साँच्चीकै नेपालमा कम्युनिस्ट गठबन्धन बन्न लागेको हो त नेपाली कङ्ग्रेस सत्ताबाट बाहिरै छ त शेरबहादुर देउबा यतिखेर बुला कण्ठमा मन्त्रीहरूसँग छलफल गरिरहँदाखेरि मन्त्रीहरूलाई बोलाएर मलाई के के गर्नुभयो मन्त्रीहरू राजीनामा दिन तयार भएकै हो त प्रधानमन्त्री प्रचण्डले भोलि संसदमा कस्तो जवाब दिनु होला काठमाडौँ लामो समयपछि वर्षा भयो त्यसले चिसो बनायो तर राजनीतिमा चाहिँ नयाँ तरङ्ग हामी यस बारेमा विशेष चर्चा गर्न चाहन्छौँ साँच्चीकै के होला त गठबन्धन गम्भीर समस्या गठबन्धनमा किन समस्या आयो गठबन्धन धरापमा यो सरकार साँच्चीकै अहिलेको अवस्थामा नयाँ गठबन्धनको तयारीमा हो त प्रचण्ड हामी यस बारेमा भविष्यसम्म चर्चा गर्न चाहन्छौँ शेरबहादुर देउबा र प्रचण्डको बिचमा भएका भेटवार्ताको बारेमा पनि आज हामी तपाईँलाई नयाँ तथ्य सत्य दिन चाहन्छौँ आज धेरै पटक वार्ताहरू भएका छन् नेपाली राजनीतिमा बाल के के भयो आज प्रधानमन्त्री प्रचण्डले क कसलाई भेट्नुभयो केपी शर्मा ओली शेरबहादुर देउबा पूर्णबहादुर खड्का केशव्रदा सिटौला रवि लामसाले लगायत धेरै नेताहरूसँग उहाँले छलफल गर्नुभएको छ र माओवादीभित्र पनि उहाँले पार्टीका नेताहरूसँग अन्तर्क्रिया गर्नुभएको छ भेटवार्ता गर्नुभएको छ वर्तमान पुन र विष्णु पौडेलको बिचमा पनि लगातार वार्ता भएको छ र कहिले बालकोटमा कहिले बाल्टारमा कहिले कुनै नेताको गोप्य घरमा कुनै व्यापारीको निवासमा पनि वार्ताहरू भइराखेको छ यो वार्ताले के सङ्केत गर्छ त अब मुलुकको राजनीति कता जा समस्या कानेर छ कङ्ग्रेसको महासमितिको बैठकपछि समस्या बल्झिएको छ माओवादी रुष्ट छ प्रचण्ड काङ्ग्रेससँग गठबन्धन तोड्न चाहन्छन् तर सितिमिति तोड्न गाह्रो छ समस्या छ गठबन्धन तोडिसकेपछि पनि अब बन्ने सरकारमा प्रचण्डको भविष्य कस्तो हुन्छ माधवपा नेपाललाई सँगै लिएर जान केपी शर्मा ओली तयार हुनुहुन्न अनि माधवपा नेपाललाई छोडेर फेरि पनि प्रचण्ड केपी शर्मा ओलीसँग गठबन्धन गर्न तयार हुनुभएको हो त अर्को सरकार भन्दाखेरि गठबन्धन भन्दाखेरि देशमा साँच्ची के होला शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्छ भन्ने आज पनि सहमति भएको छ करिब करिब टिआरसी विधेयकमा सहमति भइरहँदाखेरि सत्तापक्ष र प्रतिपक्ष मिलिरहँदाखेरि तिनवटा पार्टीका शीर्ष नेताहरूको बिचमा छलफल भइराख्दाखेरि अब नयाँ गठबन्धन बन्यो भने के हुन्छ टिआरसी विधेयकमा कङ्ग्रेसको असहमति कङ्ग्रेसले फेरि पनि अड्काउन सक्छ त्यहाँनिर समस्या सक्छ प्रधानमन्त्री प्रचण्डलाई फेरि पनि सङ्कट शान्ति प्रक्रिया निष्कर्षमा पुगेन भने समस्याको समाधान भएन भने के हुन्छ हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ त्यसैले प्रचण्ड यतिखेर ठुलो सङ्कटमा हुनुहुन्छ ठुलो समस्या हुनुहुन्छ ठुलो तनावमा हुनुहुन्छ उहाँलाई धेरै गाह्रो छ उहाँको यात्रा उहाँ पाँचै वर्ष प्रधानमन्त्री बन्न चाहनुहुन्छ कहिले एमालेलाई देखाएर कहिले काङ्ग्रेसलाई देखाएर तर त्यो सम्भव छ केपी शर्मा ओलीले होला पाँचै वर्ष प्रधानमन्त्री बनाउनु होला त त्यो सहमति भगेकै हो त हामी यसबारेमा विशेष म चर्चा गर्न चाहन्छौँ र अहिलेको अवस्थामा वाम गठबन्धन बनाएर जाँदा प्रचण्डलाई अन्तर्राष्ट्रिय समर्थन र सहयोग कत्तिको प्राप्त होला नेपाली राजनीतिमा हामी यसबारेमा विशेष खुलासा चा गर्न चाहन्छौँ र मित्र राष्ट्रसँगको सम्बन्ध भारतसँग चिनसँग कस्तो होला नेपालको राजनीति अब कता जाला आज दिनभरि कहाँ कहाँ के के भयो शीर्ष नेताहरू के के गरे कहाँ कहाँ बसे र विभिन्न भेटवार्ताहरू गोप्य बैठकहरू लगातार जारी छ प्रधानमन्त्रीले पनि अब टिआरसी विधेयकलाई टुङ्ग्याउने निष्कर्षमा पुर्याउनु भएको छ तर एमाले र काङ्ग्रेसको बिचमा अथवा माओवादी केन्द्र काङ्ग्रेस एमालेको बिचमा साँच्चीकै सहमति भइसकेको हो त भोलि अन्तिम रूप दिने भनेर भनिरहँदाखेरि अब के होला भोलि संसदमा प्रधानमन्त्रीले के लिएर जानुहोला र मन्त्री फेर्ने पक्षमा काङ्ग्रेसका सभापति शेरबहादुर देवा किन पुग्नुभयो को को मन्त्री जाँदैछन् अर्थमन्त्री प्रकाश र मतलब हटाउन शेरबहादुर देवा थार यसबारेमा पनि आजको कार्यक्रममा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ कङ्ग्रेसका नौजना मन्त्रीलाई बोलाएर उहाँले के भन्नुभयो भलाकुसारीहरू भइरहेका छन् कहिले बालकोटमा कहिले बुढालीले कण्ठमा कहिले बालुवा कहिले कुनै निवासमा हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज हामी यो देशको अहिलेको अवस्थाको बारेमा राजनीति तातेको बारेमा राजनीतिको कुरा गर्दा दे गठबन्धनमा देखिएको सङ्कटलाई समाधान गर्न अब के छ सञ्जीवनी बोटे कृष्ण प्रसाद सिधोलाई राष्ट्रियसभाको अध्यक्ष बनाउने कांग्रेस को तयारी तर त्यो सम्भव छैन माओवादी केन्द्रले कुनै पनि हालतमा नछोड्ने भनिरहँदाखेरि अब कृष्ण प्रसाद छिटौला यदि यो गठबन्धन कायम रह्यो भने गृहमन्त्री प्रधानमन्त्री बन्ने तयारीमा नारकाई श्रेष्ठलाई हटाउन प्रचण्ड तयार हुनुहोला त त्यो सम्भव छ राजनीतिले कस्तो रूप रूपलेला देशको राजनीतिमा अब नयाँ तरंग देश्वरीको कुरा गर्दा विकासको कुरा गर्दा हाम्रो देशमा समस्या नै समस्या छ जनताको समस्यामा नेतालाई कुनै वास्ता छैन जनताहरू ठुलो पीडामा छन् र मिटर ब्याज पीडितहरू आज दिनभरि कस्तो अवस्थामा रहे त भुरकुटी भन्नमा पानी पर्दा झरी पर्दा उनीहरूले न बस्न पाएका छन् न उनीहरूलाई खाने व्यवस्था छ नपिउने पानी छ कस्तो समस्या छ चिसो छ र उनीहरू भिजेका छन् त्यतातिर सरकारको ध्यान जाँदैन र उनीहरू पानीले भिजिरहँदाखेरि निर्धक्क भिजिरहँदाखेरि किन राज्य संयन्त्र त्यतातिर गएन किन राज्य संयन्त्रको दायित्व होइन हामी यसबारेमा पनि विशेष म चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग लघुवित्त पीडितहरूको व्यथा पनि त्यस्तै छ चिसोमा उनीहरू पानीले भिजेर भए पनि पहलमुनि बसिरहेका छन् र पहालमुनि बस्दाखेरि पनि पानीले डुबेको छ उनीहरूको सुत्ने ठाउँ उचित हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र गठबन्धनमा समस्या आएपछि पराष्ट्र मन्त्री एनपी साउदको फिनल्यान्ड भ्रमण स्थगन अब के होला त मन्त्रीमण्डल पुनर्गठनको डरले पराष्ट्र मन्त्री जानु भएन विदेश यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र हाम्रो देशमा टेरामेसको कुरा गर्दाखेरि मुख्य सचिव वैकुण्ठ अर्याल यतिखेर अख्तियारको उच्च निगरानीमा हुनुहुन्छ राजिनामा नदिँदा टेरामेक्स प्रकरणको मुद्दा अड्किएको छ अब अख्तियारले के गर्ला मुख्य सचिव राजिनामा दिने पक्षमा हुनुहुन्न साँच्चकै प्रधानमन्त्रीले राजीनामा दिलाउनको लागि दबाब दिनुहोला त प्रधानमन्त्रीको दबाब छ त राजीनामा दिनको लागि अब के होला प्रधानमन्त्रीको कस्तो दबाब छ यसबारेमा धेरै चर्चा गर्न चाहन्न प्रशासनिक क्षेत्रको कुरा गर्दाखेरि हाम्रो देशको कर्मचारीहरूको समस्या जटिल छ कर्मचारीहरू पनि भ्रष्टाचारको मुद्दामा फसेको फसै छ अन्य महत्त्वपूर्ण विषयवस्तुमा आज हामी चर्चा गर्न चाहन्छौँ के के छन् त हामीसँग तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ नयाँ कुरा खुलस्त त तपाईँहरूलाई हामी आज देखाउन चाहन्छौँ र देशको राजनीति कता गइरहेको छ भन्ने बारेमा पनि आज हामी तपाईँहरूलाई केही तथ्याङ्कहरू दिन चाहन्छौँ अङ्कगणितको कुरा गर्दा कस्तो गठबन्धन बन्छ अब अब देशमा के हुन्छ अब महाकुमा नेपाल केपी शर्मा होली र प्रचण्ड एउटै मोर्चामा त्यो सम्भव छ राष्ट्रिय सभाको कुरा गर्न चाहन्छु राष्ट्रिय सभामा छ वर्ष अवधि पुरा गरेर बिसजना सांसदहरू आजबाट विदा भएका छन् राष्ट्रसभाको अध्यक्ष गणेश प्रसाद तिमसिना सहित अब भोलि उन्नाइसजनाले शपथ लिने र आउँदैछ नयाँ जाँदैछन् पुरानाहरूलाई विदाई नयाँलाई स्वागत यसबारेमा धेरै चर्चा गर्न चाहन्न तर साहिल पोखरेलको बलात्कारको कुरा गर्दाखेरि बलात्कार नभएको पोस्टमार्टम रिपोर्टको निष्कर्ष अब के होला पारिवारिक चिन्ताले नै आत्महत्याको बाटो रोजेको हुन सक्ने को टिप्पणी अब साँच्चीको के होला त गमी छानबिन गर्न संसदीय समितिको निर्देशन म केही समयको विषयमा छाप्नेछु